गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः अज्ञानं निरन्धस्य ज्ञानञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः अविरलमदजलनिवहं भ्रमरकुलानेकसेवितकपोलम् अविमलफलदातारं कामेशं गणपतिं गुरुं वन्दे शुक्लां ब्रह्मविचारसारपरमामाध्यं जगद्व्यापिनीं दीनपुस्तकधारिणे अवयदां च छन्दकारापहं हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासनेशं धृतां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदं शारदाम् सुमुखाश्चैकदन्तश्च कपिलो गजकर्णकालम्बोदरश्च विकटोऽपि नाशो गणाधिप धूम्रकेतुर्गणाध्यक्षो भालश्चन्द्रो गजानन द्वादशये तानि नामानि अपठे श्रुयादपि विद्यारण्ये विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्नः तस्य न जायते नमः सवित्रे जगदेकचक्षुषे जगत्प्रसूते स्थितिनाशहेतवे त्रयी मयायां त्रिगुणात्मधारिणे वीरञ्चि नारायण शङ्करात्मने हेयं सदा परिभवैनमवेष्टदोहं तीर्थास्पदं शिवगिरिञ्चि नुतं शरण्यम् प्रीत्यातिहं प्रणतपालभवाब्धिपोहम् वन्दे महापुरुषतेश्चरणारविन्दम् नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थाननिरोधनिलय गृहीतशक्ते त्रितयाय देहिना मन्तर्भवाय अनुपवाच्य वर्तमनि श्रियापतेर्याज्ञपते प्रजापतेर्धियां पतेर्लोकपते धरापते पते गतिश्चान्दगवेश्मिसात्वतां प्रसेदतां मे भगवन् प्रसेदतां करचरणगतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्धं विहितमविहितं वा सर्वमेतत्क्षमस्व जय जय करुणाते श्रीमहादेव शम्भो सर्गौ या सृष्टिरूपा जगदपनविदौ पालनीया च रौद्री संहारे चापि यस्य जगदखिलं भेदनं व्यापराख्या पश्यन्ति मध्यमास्तोस्तदनु भगवते वैखरे वर्णरूपा शाश्वतवाचं प्रसन्ना विधिहरिगिरिसारागितालं करोतु इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि तुर्लभानि कल्पद्रुमादे द्रुमजानि तानि पुष्पाञ्जलिर्मेतु सुखाय नित्यं तुलसीं रत्नरूपां च हेमरूपां च मञ्जरीं पवमोक्षप्रदां तुभ्यं अर्पयामि हरिप्रियम् नानासुगन्धिपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलि मया दत्तं गृहाणां परमेश्वर नानाङ्गमन्त्रपुष्पाञ्जलि समर्पयामि पुराणपुरुषोत्तमाय नमः भक्तवत्स भगवान् को जय श्रीकृष्ण गोविन्द हरे मुरारे हेनाथोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे भक्तवत्सल भगवान् को जय भगवते वासुदेवाय अथ पुरुषोत्तममासमात्म्या
अथर्ववि लोभ फल प्रत्याख्य सप्तविंशोऽध्याय नारणवाच श्री नारणवाच यतुता विरतम राजा मुनीश्वर मणि मनाते नवाद्या पूजयन् पन्नदुवादा सवर्णिवर्मदान्य पुराणे कृतता पूजा आशीर्वादमधीरयेष्वतिर्थ गमिष्यामि शरयं पपनाशनम् आवयोर्वतमरिव सायङ्कालोदना भव विदुता सुतगामैव वाल्मीकिमुनिसत्तम आसीमन्तमनोरज राजा केवलवराग्र्यम् आगाध्यस्वप्रियापाय सुन्दरीम् पुरसुन्दरीम् दृढङ्गवाच हि सुन्दरी संसारे असारे किं सुखं नृणां रागद्वेषाद्विषत्सर्वगन्धर्वमनरूपमे क्रिमिविध्वसरूपस्तेऽस्मिन् देहे मे किं प्रयोजनं वातपित्तगभद्रेकमलमूत्राश्रिकाकुले अद्रुवेण शरीरेण ध्रुवमर्दयितुं वने गमिष्यामि भरारवे संसरं पुरुषोत्तमं तदा कर्ण्यप्रिया प्राह स्वातिसागुणसुन्दरी विनया मनतर्भूता वर्धन्तधिपुटासुत गुणसुन्दरी वाच अहमप्यागमिष्यामि त्वैव स भूपते प्रतिव्रतारूपेण द्रौपदीरेव हि दैवताम् पतिव्रतिया नारी गृहेति सौणवे श्मशानिना तुषा नारी स्वनिव परमेश्वरि मितं पिता ददातेव मितं भ्राता मितं सुतस्य प्रदातारं भर्तारं करुणाङ्कजे दुरधिकृतविभागं सुतं राजे विसञ्चज सह वजयरण्यं मुनिसेवतम् सेवित हिमाचल समीपे च गङ्गा साध्यतं परिनिगरं चकृष्णानु सम्पा सम्राज्य पुरुषोत्तमे पुरुषोत्तम समासाध्य विधिन तत्र नारद तदेव सवर्णिग स्मस्मरण पुरुषोत्तम वदला विरालम पदं कृष्ण शान्ति नवदृष्टि निराहर श्रीकृष्णं तव जी जपते श्री हरे नम एव प्रतविदौत शतभुजदतभोजिभिदौ प्रवर्णाशन् महिषी सर्वतिव्रत एवं कृतवदत शोणि पुरुषोत्तमे विमानमागनं तत्र केकिणी दलमण्डितवान् पुण्यशिशुशुशुण्यशिशुशीलाय शिवदेशस्वागतं तमृतस्वयामिवमहीपति नवद्विमानं पुण्यशिलशिशिरकौ तदतः सवाद्यकं विमानं विनियोगृतम् एव तदभो राजमार्गे पुरुषोत्तमे निर्मयं प्रकाशाद्य भवद हरिसंहितो पतिकृतपद्मसाभिदं भगवानयो पुरुषोत्तमितपाशन्दं संशयवरिजवल्लभं श्रीनरवाच पठयामि किमद्याहं यदि करसनामृतां पुरुषोत्तमसमं किञ्चिन्नाति नारदभूतले सहस्रधनुपतेन तव सहायनगाङ्गले तत्फलं प्रविदेवमे पुरुषोत्तम सेवनाङ्गदनुविकृतेष्वेकृतेनास्मिन् मासे श्रीपुरुषोत्तमे उपपादकदानेन स्नानेन दत्तवादिन क्वचिजन्म कृता एक पापराशि वयं प्रदेयनगरविरस्कृष्णनुमाकृतः श्रीहरे नमादानदुविनदोषश्च प्रातरं कुकर्मणां सन्दयोदयो मासे श्रीपुरुषोत्तमे स्वविद्युजं भगवद्गीतामिमानवरुवोचसागमतिकलोकेन तराकृतविभाजितं पदश्रेषतमोन्नतसर्वगभृजोत्तमादृशसागरप्रियमयसोऽभ्यसेनापि हरिष्णैते अहो पुराणसेवन्द्यमानवरिपुरुषोत्तमोद्यधन्यकृतगीतादेशं च सर्वलोभवः पुरुषोत्तममाशमे सेवन्दे विधिपूर्वकस्नानदानदपये होमये पूषणपुरवासरे सर्वार्थसाधनं वीरिमानदं धनुरोचते अयं सागरप्रयोगेतमुद्धोयाद्यासेवनात् तत्पदसवदावेदं सर्वलोकहिताय मे कुथासुकृतवान्तानं तवसाधिने पोषणोः कविघ्नाहारं कुतदातपदावनं कदरितसज्ञं पुण्यं जातोऽसि पुरुषोत्तमेतत् सर्वं विस्तरेण वयसुदेवदानवृन्दजायतेतत्सुणत्वमेकदावृतं श्रीनारदवाचवाजिकेन श्रीयोदिजानोलोलवाहितमनेजेदश सर्वमेक सरदेव धनप्रिय श्री हरे नमः ಲೋಕಪಾಲಿಯಾಗಿರ್ತಾನೆ वैशाखे धनदानन्दपेटिपादकाचनाभैरवर्धानसर्वादानान्मुनानि कालेन दत्तानि कदाचन चन्द्रसूर्योपरागे च न तौ न हुतमुपचिते अभिवदति न वदन् सर्वत्र सर्वपरिपदा वर्षावातापक्लिष्टकृष्णश्यामपदेवन
मात्र विंदा भक्ति विंदा को चरण कमल में सतत कोली प्रणाम करते ही ये अत्यंत पावन पवित्र चरित्र ले परिपूर्ण भए को पुरुषोत्तम नास महात्म्य शुभारंभ हुन्छ सुनहौ समकाल 2840 हेरो बनगाउँ इन्द्र विशाल क्षेत्रको बीचमा पौराणिक सुख समाधान गर्नुहुन्छ ए पुरुषोत्तम नास महात्म्यलाई बद्रीनाथ भगवान बद्री विशालमा नारद समुद्र गर्नुहुन्छ नारद यस्तो प्रकारसँग जब यता वाल्मीकि नाम गरिएका गुरु राजा धर्मलाई ज्ञान दिनुहुन्छ राजन यो पुरुषोत्तम महिनाका गुणहरू यसका फलहरू समस्त बताउनु भयो भक्ति ज्ञान र वैराग्यलाई पनि उता दिएर अन्तिम मोक्ष धर्म दिनाउन सक्ने भएको यो अत्यन्त पवित्र भएको यो पुरुषोत्तम नास महात्म्य हो राजन हामी अहिले पुरुषोत्तम नास महात्म्यको अथवा पुरुषोत्तम महिनाको हामी उत्तरार्धमा आइसकेका छौँ आज उत्तरार्धको दिन आइसकेका आज यो श्रावण महिनाको अत्यन्त पवित्र मासमा परिएको अलौकिको यम भनेको छ कि अत्यन्त दुर्लभ भएको मनुष्य जन्म पनि दुर्लभ छ मनुष्य जन्म दुर्लभ छ श्रावणमा परेको पुरुषोत्तम मास धन दुर्लभ छ यो भनेर बताइएको छ यस्तो श्रावण महिनाको मा परिएको यो जुन पुरुषोत्तम मास महात्म्य छ राजन दत्तचित्त भएर सुनिभक्षला अब अत्यन्त पवित्र भएको सारा धन धान्यले युक्त कुबेरलाई पनि धन सम्पत्तिहरूको मालिक बनाइदिनेवाला मेरो भगवान् पशुपतिनाथ शिव जुन हामी शिव भन्दछौँ भगवान् गौरी शङ्कर उहाँका चरण कमलमा फेरि पनि मेरो कोटि कोटि प्रणाम भनेर वाल्मीकि गुरु भन्नुहुन्छ अब यो अत्यन्त पवित्र भएको यो श्रावण महिनाको समयमा गर्नुपर्ने नियमहरू अत्यन्त पवित्र छन् भनेर बताएको छ त्यसमा पनि अधिक मास परेको अब यो सोमबार अनि यो सोमबार भोलि भोलिको दिनमा जसले यो अधिक मास परेको अवस्थामा जसले कृष्ण पक्षको पञ्चरात्रिभित्रमा यदि पर्यो भने सोमबार अत्यन्त पवित्रमा मानेर मानिएको छ त्यसै भएको कारणले गर्दा दुईवटा पात्रमा उखुको रस लिएर एउटा बिहान गएर तुलसीको मठमा गएर एक थोपा मात्रै चढाइदिने र लक्ष्मीसँग प्रार्थना गर्ने माता लक्ष्मी जसरी नारायण हजुर को साथमा हुनुहुन्छ कहिले छोड्नुहुन्न त्यस्तै प्रकारसँग हामीलाई पनि धन धान्य विपुल लक्ष्मी सदा सर्वदा प्राप्त होस् हाम्रा दुःख दरिद्रहरू पनि नाश गरेर जाउन् भनेर तुलसी आमाको दर्शन गर्ने त्यस पछाडि मध्याह समयमा बेलपत्रको बोटको नजिक गएर एक थपा मात्रै त्यो उहुको रस बेलपत्रलाई चढाउने भगवती माता गौरीलाई सम्झिएर भगवान् जहाँ शिव हुनुहुन्छ त्यहाँ गौरी हुनुहुन्छ आमा हजुर सदा सर्वदा जसरी भगवान् पशुपतिनाथको साथमा बस्नुभएको छ हजुर अन्नपूर्णको भण्डार हुनुहुन्छ हामीमा पनि सदा सर्वदा यो अन्नपूर्ण भण्डार वर्षाइदिनु होला हामीले सम्पूर्णलाई दिन सकौँ हात थाप्न नपरोस् कोहीसँग प्रभु भनेर यस्तो प्रकारसँग मध्याहको समयमा बेलपत्रमा चढाइसकेपछि अलिकति भगवान् शिवलाई लगाएर बेलपत्र यदि चढाइन्छ भने त्यसका जन्म जन्मान्तरमा गरिएका भोग्न बाँकी भएका दुःख दरिद्रहरू जति चाहिँ सारा नाश भएर जान्छ र लक्ष्मीको वृद्धि हुन्छ भनेर यस्तो प्रकारसँग धेरै शास्त्रमा बताइएको छ त्यसो भएको हुनाले आज वाल्मीकि नाम गरिएका गुरु भन्नुहुन्छ राजा धेरैजनालाई राजा मैले पूर्वाध्यायमा हुनै मेरो परमात्मा प्रभु वासुदेवका गुणानुवादहरूले परिपूर्ण भएको यस्ता नियमहरू मैले तिमीलाई सुनाएँ गृहित त्याग अब यस्तो प्रकारसँग जब राजा दृढन्नाले भन्न लाग्नुभयो हे गुरुदेव हजुरको मुखारविन्दबाट मैले जुन पुरुषोत्तम मास महात्म्य सुने मेरा काम पवित्र भए मेरो जन्म सफल भयो गुरुदेव अब म पनि त्यो पुरुषोत्तम महिना आएपछि गर्नुपर्ने नियम उपनियम जति छन् त्यो सारा मैले विधि अनुसारसँग गर्छु प्रभु यसमा कुनै अब तलमाथि हुने छैन जसरी हजुरले अघि यो जुन श्रावणमा गर्ने भएका नियम हरेक मासमा गर्ने भएका नियम बताउनु भयो उद्यापनका नियमहरू बताउनु भयो उद्यापनमा पनि म यदि व्रत लिँदा त्रुटि भएको रहेछ अब खानुहुन्न भने त हो एक छाक अथवा के खाने भने छ कुनै कारणले शरीर हुन लाग्यो अन्न बाहेक अरू चिज पनि त के खाइन्छ त्यो खाएका दोषहरू भए यदि रहेछ भनेकोबाट पनि केही गरी अलिकति व्रतमा तलमाथि परेको रहेछ भने पनि त्यो व्रतको उद्यापनले नै शान्ति हुन्छ भन्ने मैले बुझेँ म त्यो विधिबाट पनि गर्नेछु गुरुदेव र यस्तो प्रकारका सम्पूर्ण उहाँले कर्महरू बताउनु भयो र वाल्मीकि राजा वाल्मीकि गुरु राजा दृढधन्नासँग भन्नुहुन्छ राजन अब म जान्छु है सरै नाम गरेको नदीमा जान्छु स्नान गर्छु भन्नुभएर विदा हुन लाग्नुभयो पर सम्म आफ्ना
पतिलाई साथमा लिएर राजा धर्मराज पनि वाल्मीकि गुरुको विदा गर्नुभयो र आफ्नो घरमा आउनुभयो घरमा आइसकेपछि त्यो राज्यमा आएर अलिकति आफ्नो प्रिय भेङ्गी गुणसुन्दरी स्त्रीलाई भन्न लाग्नुभयो पत्नीलाई अब त्यो वैराग्य त आइगयो आफ्नो मनमा लागेका त्यत्रा विषाद थिए पहिला त्यो सुगाले भने के होला बुझ्न नसक्दा वाल्मीकि गुरु आएर समस्त बताइदिनु भयो मनका जति शंका थियो त्यो नाश भयो मन त चङ्गा भयो आनन्द लाग्यो र अलिकति दुर्धना भन्न लाग्यो हे सुन्दरी संसारे असारे किम सुखम नृणाम राग द्वेष शत्रु गन्धर्व नगर हो पनि तिमी अब मैले जुन यो संसारलाई यो घर परिवार यो राज्य ढुकुटीलाई सर्वस्व मानेर बसेको रहेछ होइन रहेछ नि यो त यो पानीको खोका समान गरी नाश हुँदो रहेछ न अगाडि मेरो थियो न मेरो पछाडि हुँदो रहेछ यो यो त यिनै छोडेर जानु पर्दो रहेछ त्यसो भए उनीहरूले अब जति गरियो हामी गृहस्थीमा बसेका छौँ गृहस्थीमा बसिसकेपछि अब सन्तान प्राप्त भएपछि ती सन्तानलाई यो राज्य दिन्छु म चाहिँ जङ्गल जान्छु यो असार भएको संसारमा म बस्दिनँ है यसमा कुनै प्रकारको परिणाम मैले देखिनँ यो सुख पनि मैले देखिनँ त्यसो भएको हुनाले म यतापट्टि बाटो जान्छु कृमिभीड भजुर बस्ने देहेस्मिन विकिम प्रयोजनम अब यो शरीर भनेर म मेरो भनेर यस्तो प्रकारसँग भन्दै यो शरीर त मेरो हो मैले जोगाउनु पर्छ भन्यो यो शरीर जन्मेको दिनदेखि बाबुआमाहरूले कति आमाहरूले यो शरीरलाई पालन पोषण गर्नुहुन्छ तातो न्यानो बनाइदिनुहुन्छ हुर्कँदै बढ्दै जान्छ आफूले आफ्नो शरीरको संरक्षण गर्न थाल्छ अलिकति केहीले भोजी औषधि लाउनु पर्यो केही दुःखी औषधिहरू गर्नु पर्यो पश्चात यो जीवहरूमा पटपट खान लाग्ला त्यसका औषधिहरू होला र यो शरीरलाई राम्रो बनाउनु पर्यो यो शरीरलाई राम्रो बनाउने कसरी अर्काले देख्दाखेरि आहा भन्ला भनेर यस्तो प्रकारको यो शरीरलाई नै मार्जन गरेर शरीर कुनै सेवा गरेर जीवनभर बित्ने हो आफूले खाइ नखाइ गरेर पनि यो शरीरलाई राम्रो गराइ छ जीवनभर के गर्दा राम्रो होला त्योभन्दा राम्रो हुन्छ कि भन्यो यस्तो प्रकारसँग हुँदै हुँदै त्यस्तो दुःख गरेर आफूले बरु नखाएर शरीरलाई राम्रो बनाउने ध्येय गरेर पनि बसिन्छ यो शरीरलाई तर यो शरीर के रहेछ त अन्तिममा हड्डीका टुकुरा रसाई रसले जोर्नी नसाले कसिरे यो शरीर कसरी बनिएको छ हेर्नुहोस् भन्नुहुन्छ आफै पत्नीले भन्नुहुन्छ हेर यदि हड्डीका टुक्रा रसाई रसले जोर्नी नसाले कसि यो त हड्डीहरूलाई उभ्याएर अनिखेरि त्यहाँ नसाहरे बाँधिएको जसरी कुनै मण्डपहरू घरहरू बनाउँदाखेरि जुन फलामहरू हालिन्छ काठहरू हालिन्छ त्यसमा बाँधिन्छ त्यो फलामहरूले तारहरूले डोरीहरूले त्यस्तै प्रकारसँग शरीरमा हड्डी हालियो त्यो त हलेर धर्ला भनेर त्यसलाई औँसी बनाएर नसाले बाँधिएर अनिखेरि त्यसमा दाल पित्त सिँगाना आदि गरिएका यो शरीरमा उभिएका छाला मासुहरू जति छन् समस्त त्यही लगाएर पशुहरू त्यो शरीरमा टाँसियो त्यसरी घर बनाएपछि निपोत गरिन्छ यो शरीरले पनि एउटा घरस्वरूप बनाइयो अब यो मासुहरू यो जति छन् यो डालेहरू जति छन् अब त्यो कुकुरहरूले कागेर आएर डुछन् फेरि भनिसक्यो त्यसमा चाहिँ त्यसलाई त्यो के पानीले बिग्रेला घाम पानीले बिग्रेला भनेर घरमा अनेक प्रकारका रङ रोगन लगाइन्छ त्यस्तै प्रकारसँग यो शरीरमा पनि छालाले मोडिदिएको छ चाटलान काग कुकुरले भनि यहाँ छाला मोरेको छ यो छालाले मोडिदिएको छ अब यो यसो गरौँ अनिखेरि हामी यही शरीरलाई के भन्छौँ नित्य छ अजर छ अमर छ भन्छौँ हुन त शरीर चाहिन्छ किन शरीर मात्र खलु धर्म साधन धर्मको साधन कर्मको साधन हुने शरीर शरीरै भएन भने कसरी गर्ने तर त्यही शरीरलाई नै सर्वेश्वरमा ठानेर त्यही शरीरको लागि नै मार्जन गरेर काम क्रोध लोभ मोह मत मात्सर्यलै त्यसरीमा साथमा लगाएर गरिरहन्छ अब अजर भए हुन्थ्यो नि त्यो अमर भए हुन्थ्यो नि नाश नहुनु पऱ्यो हुन्थ्यो नि जब यो प्राण पञ्ची रूपी जान्छ त्यो शरीर ढल्यो पाँच तत्त्वबाट लिएको शरीर पाँचै तत्त्वमा जान्छ शरीर केबाट बनियो पृथ्वी जल तेल आकाश वायु यी पाँच तत्त्वबाट बनिएको शरीर पृथ्वीबाट पाँच हावाबाट पाँच जलबाट पाँच तत्त्वहरू मिल्ने पच्चिस तत्त्वबाट बनेको शरीर हुन्छ र अलिकति भित्रबाट उब्जनी भनेको अहङ्कार अहङ्कार बढी हुन्छ रिस राग अहङ्कार चेतना पनि छ त्यो चेतनाको वास्ता गर्दैन चेतना भनेको मैले के गर्नु हुन्छ के गर्नु हुँदैन म को हुँ म गर्न आएको के हुँ मैले अरूलाई यसरी दुःख दिनु हुन्छ कि हुँदैन भनेर नि कसैले वास्ता हुँदैन यो शरीर अदर मर होला भने त प्राणरूपी पन्छी कहाँबाट हो त जान्छ कसैले देख्दैन आत्मा त छुट्यो आत्मा कत्र होला भन्नुहुन्छ आत्मा कत्र हुन्छ अरे भने एउटा
शिव स्वभावमा बसेरी श्री जाति 16 वर्षमा भइदिएस शिव स्वभावमा अब अहिले यसका प्रसङ्ग पनि गर्नु हुँदैन यसै अर्को यो के कति आउँदै छ अहिलेको अवस्था यो अर्थ लगाउनु पनि गाह्रो भयो आउँदै छ पछि भनेदेखि शिव स्वभावमा अहिलेसम्म एउटा पनि त्यो कुनै धारिला चिजहरू आफ्नो केसमा नलगाए कि ती कन्याको एउटा कपाल लिनु त्यसलाई लाख टुक्रा बनाउनु सोह्र वर्षमा भएकी कन्याको लाख टुक्रा बनाउने त्यो लाख टुक्राबाट आएको एक टुक्रा जुन हुन्छ त्यसलाई हजार टुक्रा बनाउने त्यो हजार टुक्राबाट आएकोलाई फेरि सय टुक्रा बनाउने त्यो सय टुक्राबाट आएको जुन एक टुक्रा जत्र हुन्छ त्योभन्दा दस गुणा साना हुन्छ आत्माले भनेपछि कत्र होला अणुमा परमाणु भइगयो है त्यो बिहानको घाममा आउँदा बुन्दलाई बिहानको घाम झुल्की घाममा त्यो झ्यालबाट छिर्दा त्यो धुलाका कणहरू देखिन्छ देख्दा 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 अत्यन्त सानो जुन कण हुन्छ त्योभन्दा दस गुणा सानो हुन्छ अरे आत्मा अब कहिले देख्छ त्यसो भए पनि त्यत्रो आत्माको स्वरूपमा यो शरीर हडिया छ तै पनि हामीले के भन्छ म भन्छौँ अब म भए त्यो पनि छोड्थ्यो त्यसलाई सँगै राख्न सकिन्थ्यो होला के को सकिन्थ्यो जान्छ त्यो पुत्तला फुत्त उसले गएपछि झल्यो त्यो शरीरमा त यो यस्तो राम्रो गराएर मार्जन गराएर है कति राम्रो गराएर तेलहरू घसेर अत्तर क्रिम आदि गरेर लगाएर राखेको शरीर के हुन्छ कसैले लगाएर पोल्दैछ भने मलाई खरानी हुन्छ कसैले लगाएर माटा गाड्दैछन् भने माटो गएर जान्छ होइन त्यतिकै मिल्याएर छ भने किरा फट्याङ्ग्राहरू ती गिद्धहरूले खाएर बिस्टा हुन छोड्छ यो शरीरको तिन अवस्थाबाट चार अवस्था छैन तै पनि म भन्छ रानी त्यसै भए पनि म बस्दिनँ है म त अब जान्दै जाने हो मेरा छोरा भइहाले सन्तान भइहाले यसलाई राज्य दिने म त जाने जङ्गल किन जाने पुरुषोत्तम महिना आउँदा पुरुषोत्तमको सेवा गर्नुको जाने म त अब भन्न लाग्यो अब मलाई यो प्रयोजन छैन अब यो मल मूत्र रगतले भरिएको मेरो शरीरमा आसक्ति के छ तसर्थ गर्नुपर्ने कर्म गरिहाल्यो अब त मेरो जीवनको उत्तरार्ध भयो म जान्छु भन्न लाग्नु भयो हे देवी सुन्दरी अब म नित्य यो अनित्य भएको वस्तु यो शरीरले भित्र भएको जुन आत्मा नित्य छ त्यो नित्य वस्तुले परमात्मालाई भेटाउनुको लागि चाहिँ उद्योग गर्छ त्यो त वेदान्तिक कुरा हो बुझ्नु अलिक कठिनै हुन्छ भन्नु भित्र भएको चाहिँ नित्य हामी चाहिँ अनित्य जगत मिथ्या ब्रह्म सत्य भन्छ जगत भने बाहिर देखिया शरीर होइन यो संसार होइन हामी जन्मिँदा पनि यही संसार आयो हामी जाँदा पनि यही संसार बाँकी नै छ त्यो संसार भनेको यो शरीरलाई भनिएको जानी भन्नुहुन्छ त्यो ब्रह्म भनेको चेतन हो त्यो आत्मा हो त्यो चाहिँ सदा सदा जुन अजर छ अमर छ यद्यपि अब यो अनित्य शरीरले नित्य वस्तुकै गर्दै त्यो भगवान् पुरुषोत्तमकोमा सेवा गर्दै सम्झँदै म मनमा जान्छु तिमी अब यहाँ बस घरमा बस सन्तानहरू छन् तिनीहरूका रेखदेख गर छोराहरूलाई राम्रो शिक्षा दीक्षा के म त गएँ भन्नुभयो राधा बिराउनु लाग्यो रानी भन्नुहुन्छ अह म त्यागमी श्यामी त्वैव सब भूपते सह भूपते पतिव्रता श्रीणान्तु पतिरी भई दैवता गुणसुन्दरी भन्छ हस् अब जङ्गल जाने जान त म घरमा बस्छु अब तपाईँले त्यस्तो चित्ता आएछ भन्दैन उसले उसले भन्छ हे पैदेव म त हजुर जहाँ जाने हो त्यहीँ जाने हो हजुर शरीर भए म त छाया हुँ शरीर जाँदा त शरीरले छाया त्यहीँ जान्छ त्यसो भए पनि म यहाँ बस्दिनँ पति श्रीहरूको लागि आएर पतिले देवता हो पतिले भनेर मात्रै कर्म गर्नु पतिले यो व्रत नबस यहाँ नजा भनेको अवस्थामा गयो भने त्यो व्रतको पनि तीर्थ गएको पनि त्यो फल मिल्दैन थियो यसो भएको हुनाले आज देवता त हजुर नै हुनुहुन्छ म हजुरकै साथमा जाने हुँ म किन यहाँ बस्छु भन्नुहुन्छ अब यो अधीनमा बस्ने कुरा आयो भन्नुहुन्छ यो अधीनमा बस्ने किनभने विवाह नगरुन्जेल छोरीको आमा र बाबुको अधीनमा हुन्छ विवाह गरेपछि पतिको अधीनमा पति संसारबाट बिदा भइसक्नुभयो यदि भने मात्रै छोराको अधीनमा हुन्छ तिन अवस्था तर आज हजुर हुँदा हुँदै म किन यो अभागिनी भएर हजुरलाई चाहिँ जङ्गलमा पठाएर म यो घरमा बसेर त्यो अर्काले खाना दिएको घरमा पारेर चिल्ला दिएर जसरी खाना किन गर्छु म त हजुरको साथमा जाने हो रानी हुन छोडेर दासी भयो हुन्छ म त जाने हजुरको साथमा भन्नु किन र त्यसो भन्नुभयो उहाँले कसले गरेका कर्ममा कसको भाग कति आउँछ मितम पिता ददातेवम मितम भ्राता मितम सुतः अमितस्य प्रदातारम भर्तारम कन्न प्रजे पिताले पनि छोरीलाई दिँदाखेरि खटाएर दिनुहुन्छ
सर्वस्व आले कमाले नलाले तने हुँदैन दिदी भयो तर यदि भएको छ यदि जीवन मेरो आधार खटाएर दिदी भयो यदि चाहिए देव आले दिदी चले तर भले जति पाइदे भन्नु त आले दाजु भाइहरुले भने त्यो नै हो तलाई गर्दै त्यो मलाई यदि किन भने भाइ लगाएर दिन्छन् त्यो दाजु भाइहरुले भने छोरोले कमाएको त बाबुलाई दिला भने के गर्दिन्छ त्यो पनि अलिकति आधार राख्छ अलिकति गर्दिन्छ कि आज पर्यो भने यदि भए पुगिहाल्छ नि भन्छ त्यो छोरोले निकेको सर्वस्व दिन्थ्यो अरे म तपाईँलाई पाँच छ सर्वस्व दिन्छु भने सानोमा कहाँ कहाँ आएर बसेर अर्काले के गरेको सुन्यो भने म हजुरलाई पाँच सर्वस्वजलाई दिन्छु भन्छ त्यो सानोमा हुँदै जाँदापछि जिन्दगी हुन्छ के को दिन्थ्यो त्यो त्यसले पनि खटाएर दिन्छ बाबुआमाले दिनु पऱ्यो भने बाबु आमाले धन सम्पत्ति फेरि उसले कमा धन सम्पत्ति गरेर पहिले सम्पत्ति दिएछ भने पनि बाबामा वृद्ध हुनु पर्यो एउटा कुना गर्नु पर्यो आफूलाई के काम गर्छु ल्याउन बाबु भन्दाखेरि पनि त्यति गरेर पुगिहाल्छ नि दान गर्ने अर्कालाई दिने त थोरैले भयो अरे हाम्रो जीवन यत्रो गर्छ कमाउन गाह्रै छ भन्छ त्यसले त्यो पनि खटाएर दिँदो रहेछ त्यस्तै प्रकारसँग अमित सेवदाता र म खटाएर दिने सर्वस्व कसको हुन्छ भर्तारम कामना प्रदेता पति हो पतिले तमाको चाहिँ त्यो खटाएर दिनु पर्दैन यो यति तेरो यति मेरो हुँदैन त सर्वस्व पत्नीको हुन्छ त्यो गृहलक्ष्मी घरमा स हुन्छ कि हुँदैन यसरी याद गर्नु जुन पुरुषले कमाएर ल्याएर त्यो आफ्नो घरको पत्नीलाई पनि खटाएर दिन्छ भने त्यो घर राम्रो भएको हुँदैन जबसम्म त्यो घरकी आफ्नो स्त्री अर्धाङ्गिनीलाई विश्वास गर्दैन आफ्नो शरीरको आदिलाई विश्वास गर्दैन भने कसले विश्वास गर्छ त्यसले त्यसो भएको हुनाले सर्वस्व हुन्छ त्यो पत्नीले त्यो गएर यदि होइन तँलाई यति मात्र दिन्छु भनेर भने उनीहरूले गएर खल्तीको आधारमा निकाल्न सक्छ नि मैले यति लिएर गएँ भनिदिन्छन् उनीहरूले त्यसो भएको हुनाले सारा सर्वस्व त पतिको पो पत्नीको हुन्छ त्यसो भएको हुनाले म उडरी कृत विप्रवाक्य म किन चाहिँ अलागि हुने सारा मालिक भनेको अवस्थामा अर्काले त्यो हात थापेर उतिनुभएको छ म त हजुर छु यहाँनिर म त यहाँ बस्दिनँ यस्तो प्रकारको मैले उहाँ सुनिसकेपछि अनि भन्नुहुन्छ लौ त त्यसो भए यदि स्वीकार गर्नुभयो आफ्नो छोरालाई राज्य दिनुभयो दुर्योधन राजाले ल छोरा आयो राज्य गरेर भन्नुभयो आफ्नो पत्नीलाई साथमा लिएर जङ्गलमा जानुभयो आदि अङ्गले गरेको पनि काम छैन भन्नुभयो दुर्योधन यस्तो प्रकारसँग जब पत्नीलाई लिएर जानुभयो जङ्गल गइसकेपछि हिमालयको नजिकमा एउटा गङ्गा थियो गङ्गाको नजिकमा बसेर स्नान गर्ने दिनहरू पर्खन लाग्नु भयो पुरुषोत्तम महिना आयो पुरुषोत्तम महिनामा स्नान आदि गर्ने ओर्ने पूजापाठहरू गर्न लाग्नुभयो अब त न राज्यको न केही मैले घर छोडिरहेको छ के गर्नु पर्यो भगवान्कै स्तुति मात्र गर्न लाग्नुभयो पत्नी पत्नीले उहाँको सहयोग गर्न लाग्नुभयो दिनहरू बित्दै गए उहाँले अब म तपस्या गर्छु भन्नुभयो तपस्या गर्नलाई कसरी तपस्या गर्नुभयो उहाँले भने नभो दृष्टि निराहार श्रीकृष्णं तपसी जनते ऊर्ध्वबाहु निरालम पदाङ्गुष्ठिर संस्थित एउटा आफ्नो दायाँ घोडाको पाउको बुढी औँलाले मात्रै टिकेर ऊर्ध्वबाहु भनेको दुईवटा हात मास्तिर लगाइदिएर नभो दृष्टि भनेको नभ भनेको आकाश आकाशपट्टि मुख फर्काएर तपस्यामा लिनु हुनुभयो त्यो पुरुषोत्तम महिनाको सेवा यस्तो प्रकारसँग त्यो पुरुषोत्तम महिनाको सेवा गर्न थाल्नुभयो र भगवान् श्रीकृष्णको नाम मात्रै स्मरण गर्न लाग्नुभयो भगवान्को नामहरू स्मरण गरेर एक महिनासम्म यस्तो प्रकारसँग गरिसकेपछि र अनिखेरि सम्पूर्ण व्रतहरू बिते सम्पूर्ण उद्यापनहरू भयो सम्पूर्ण कर्महरू भयो दिनहरू बित्दै गयो दिनहरू बित्दै गएपछि अब शरीर त छुट्ने बेला भयो शरीर छुट्यो प्राण गयो र प्राण गइसकेपछि त तत्काल त्यो घन्टीहरू झन्डिएको करोडौँ दीपहरू कलिरहेको जुन विमान तटबलक त्यहाँ आइपुग्यो सुशील र पुण्यशील देवताका दुईवटा दूत विष्णुका तिनले विमानहरू लिएर आउनुभयो र लजाउँ महाराज भन्नुभयो त्यो विमानमा त चढ्ने बेला त्यो मनुष्यको शरीर नाश भएर त्यहाँ त झटलाकार भएको जसरी नारायणको शरीर थियो त्यस्तै शरीर उत्पन्न भयो त्यहाँ है पितामा लगाउनु भएको कृष्णकुण्डहरू लगाउनु भएका यस्तो प्रकारसँग सारा दासदासीहरूले त्यो चमरपङ्गाले हम्किरहेका त्यो विमानमा गएर राजा दुर्योधन सपत्नीको सहित भएर बस्नुभयो र अनिखेरि वैकुण्ठको दर्शन गराएर गोलोकको वास गराइदिने भयो राजा पनि भन्नुहुन्छ यतापट्टि बद्रीनाथ भगवान् नारदलाई त्यो पुरुषोत्तम महिनाको सेवाको र विधि अनुसारले कर्म गर्नाले कुनै लोभ नराखी कुनै भय नलिकन म आश्चर्य नलिकन मैले यदि गरी भनेर पनि मनाउन सोचिकन गरेको अनन्त फर्किनुहोस् भनेर यस्तो प्रकारसँग गर्नुभयो र त्यो पतिव्रताको धर्मको कारणले गर्दा उनले पनि त्यो लोभहरू प्राप्त गरिन् भगवान् नारायण भन्नुहुन्छ प्रणयामि किमध्यहम् एकेन रसना मम रसना भनेको जिब्रो मेरो त एउटा जिब्रो छ मैले के वायन गर्न सक्ला कुशोत्तमको नारायण
Kuli bandar lihat tim ratri semua tiu pusutam mina gua serva garera tiu jalma tiu dari panik bokshe buaya bandar. Tiu hadaran zaman ini gua lihat bandar. Istu perkara gua panik bawa nih gua malas patahun gua. Terus yuk putih sebagai punali yuk pusutam mina bandar hatte orang tak kus kecuali era. Terus sebagai punali pusutam mina gua serva garera. Tim ratri le matre istan matre le panik tiu dusta bandar. Hari bayi bertambah tuh dia panik. Janera, Pujira, atau apa yang swakira, ini pusatnya masyarakat agar saya boleh tadi sekolah parpati olah, mau ini kiri bertanggung jawab pelajaran dan penuntasan. Justru perkasaan atau sosialnya para marugarera sukses baik pasai pusatnya mana agar beri purba kisnan garu, dana garu, job garu, bhakti garu, dikiri persiwa garu, untuk ini utai matra pani untuk bahas baik garu, atau apa yang takdirkan destiny merudal usmani wala di pancaran demokrasi garu. Yesto prakash sangat jauh narada, beri sagi pasi narada ini somsaya bayu, somkha bayu, bunda bayu. Bujaya lepo, yesto bahasa bandera bapak tadi itu sih. Narada jadi cara sunyi cara, pura jadi bandar pun tahu aja. Manusia naga di bandar juga sih gak ada aja. Panen panen swanda bo, terbang nuncar. Narada jadi swanda lagi nabo prabu. सर्वा साधारण वेदम मानुषे जन रुचते अयम साख्या मृगो पित्या भूतो यद व्याज सेवनात् हे प्रभु वेदमा समस्त धर्म अर्थ काम मोक्षको साधन मनुष्य शरीरले मात्र पूर्ण हुन्छ भनेर बताइएको छ भने मोक्ष हुने त मनुष्य जन्ममा भनेर बताएको छ अरु जन्ममा मोक्ष हुन पाइदैन यसै भए कुनाले मनुष्य जन्ममा भनेको थियो त्यो बाँदर कसरी मोक्ष भएर अन्जानमा गरिएको पुरुषोत्तम सेवा भन्नुभयो त्यसको मलाई बताइएको छ नभए एकाएक मुक्त कसरी भयो ये खंडर का सही बदलियो भनेरा यस्तो प्रकाशन नमाने स्वर्ण भो रति बांधर लिखाएँ गए रति तीन राज्य समिश्रण करें त्यो बांधर कोतियो त्यो लिखिए गरेर बस्तियो किए खान्थ्यो कहाँ जन्मिए कोतियो रायो महीना मा नजानी पना गरी ये कुन कुन जब फल पनी की हो तो भगवान सेवा करियो ये दी अंजान मा बनी त्यो पनी माले बताई वक्षियोस भनेरा नारद देव भगवान बद्रीनाथ संग स्वर्ण लागि हो भगवान बद्रीनाथ भन्नुहुन्छ प्रकाशन कासे तेरा देश हो तुझे परमलो लुका नित्यम धना चाहे वक्तच्छ सारा घेव धना प्रिया कने ये देश ना ये उटा अत्यंत लोभी लोभी पर ही पास्ता बने जसरी मावली रखियो रस बटुले ले उसे जो उसे तू ले आ रही है शाम राशा आकर धन कर देने ना हो और काले बच्चा का निकाल साथी मोह आप लोग बच्चा बनी बन Jadi kalau betul leh leh, orang harap yang harus terosway ni, kita mahu terang sendang dance orang ini. Josari mahu beli tu, ros betul leh orang mahu panas. Jadi sesi perkasaan lah, dhan tu piaru garisnya bersih leh, perorak kuda leh leh. Kuda leh mana tu konsusi. Atau yang mana konsusi? Jadi sesi konsusi, jiwa mana boleh terang, nara berlunas. Konsusi kan, berlunas aja. Waktu semua beres. Paling katanya agak kamera dah agak naik, macam tu kan waktu pada ni kita konsisten saja sebanding mana, untuk pada semua tu konsisten saja sebanding. Nitya dhan mana itu pasi mari metni, jangan taruh jostu suka yos, jostu suka abas tawas, baru khanda ini khani dhan sampadi saja. Khaira lawyer, khaira banki lawyer tu pernah kira. Tiup mandro ini, fikir celak, apa yang tercelak kerja ini? लोके कदरे क्या कम इत्या क्या मुग तस्ते ने वकर्मणा चित्र सर्व प्राणम तस्यासि पितृकल्पिता त्यो पदक नाम गरेको ब्राह्मण अत्यन्त नाम त उसको अर्कै थियो चित्र सर्व नाम त सबैले कृषि सकेत उसको किनभने जस्तो काम गरे उतै नाम हुन्छ नि सबैले पदर पदर पञ्चसाय भन्दा पहिले त्यसको नाम कलरे भएछ कसैले चित्र सर्व भनेर बोलायो भने त्यो पनि झुकिने भएछ नाम कृषिले नाम त चित्र सर्वमा थियो राम्रो तर कुआदारी भने नाम दे प्रख्यात भयो यस्तो प्रकार सँग जब कुआदारीले राम्रो वस्त्र अन्न नपाइले राम्रो वस्त्र लगायो नपाइले मिठो आफ्नो खर्चले खायो कसै दिएर जन्म भने पनि खाइहाल्यो अथवा आले लिएको चिज केही रहेछ त खाने दिया चिज रहेछ कसैलाई बिक्री हुन पाएर धन आयो भने कि आफ्नो नखाने त्यो सँगका डर पर व्यक्ति नै धन सम्पत्ति लिएर आउने धन सम्पत्ति ल्याएर प्रयोग गर्ने भएर भरा व्यक्तिले देख्छन् भनेर खाल्दो भनेर राखिहाल्यो र त्यहाँ माथि एउटा बिरो लगाइदियो
awat apalah viral hari berarti jorok betul lagi. Viral rugi ali, harus sampai itu kaya. Apa yang kau ini upaya karena kebudhi begitu, no kau ini kamar gara agnimas, bahagianu, no kiti allah kau ini surah beri kotor panadi dia, no katik mana kaya gara, no asyik keluarga lain, paling pesan dari aku keluarga lain, paling, harus sampai itu bahwa kau harga keluarga itu apa yang jual lagi, udih deh deh nak handle. Wahai harus sampai untuk kahang kah salah salah gadi aja. Justru perkara sehingga aniaya ini paling jen sunset itu aniaya pun harus sampai dengan askaroni harus sampai bahaya paling itu dalih pertama bosan wala itu aniaya gadi berarti mau bosan. No bahaya itu tuh kahang ini bahaya paling kalau pada tuh kahang ini paling itu apa hari ini unsur. Justru aniaya apa hari kalau kalau dah lihat. No, main nama, no kuni awsi kuni mac kuni perkara kuni mana baru baru nanti ni baru baru ni pam kek puni bayar kesempatan. Justru perkara sengan, dalam ni luka yang ni, justru perkara baru baru ni kerja jani jangan puni jani, hari uli jani puni calak puni dia runa puni jani bilona kerja jani, bilona kerja jani begini ni puni, tuan sempat ada apa saja. Kau ini agak ni gara, paran asal jari, pinjul jari, asal jari jari, mana dia makan payah, mana dia tugas. Panik siapa dia betul betul lagi, ada apa sah? Orang tuh kibasan bayar, swasta, mukhyendra. Panik hati mana pun ini, cik orang ini tu, abah setama bola kene jasari, boli usuma, madura unsa, gawat gawat duka paran boleh datang unsa. Tis tu boli ni kami dah. Orang kau pun pagi ada juga degil sih. Jari, pipi jari, runi. Berkena asal jari, istu perkasaan perih nak kaya bo, nak kaya bo ni sorry kan orang muda muda tu, duplo bego, kering nak kaya bo, orang ni kene deh ni nak kaya, gambar ni tak kalo bani bani, atau pun tak kalo misalnya bego, kesemua tu murka swani bani, ganggu lo bani, kau ini pun thama, kau ini pun thama, ini matra ini ni kita sampai di matra mana, hutari matra ramdhan. Koi tata chagi bata jaan gaya pani ma dhukhira kashele din chagi ma paambar ma malai kai gara chagi ho masna kiye chai na khani kuro malai hadurat ko daya bhai dhe ki mai ya agari kati yakas khanu pao dhe ki te ilawana pao dhe ki ma hoze dhali gaya rohi parai gara laga ava tiri gari bata dhukhi dhe dhukha dhe hana sabi nunam dhubi gaya tine dhine laga tuli aga pher dhukha dhana laga ho istu prakar sanga java pheri ek tham ma dheri gara basa abhi ek tham ma basa tini wala di al chare ka dheri gara basa parna दीनी वाला ले कहीं वैसे ना आगे से दियो दीनी वाला ले दिया हल्का नौ दिन लिया और मले आ रहा है सर पूरा करने का सर ऐसो करने पर सर और जब यहाँ बाटा आगो की वाले अब नहीं इस वन धाल चलते नौ दिन ले दीनी वाला ले ये लाइन आगो जब सुबह जब पढ़े दिया था वहाँ से देर पढ़े दिया था अब देर बेर प्रतिबंध में घूमने को सजे मारे केदीन सके मारे केदीन रोशना मसाले ये दुखी चु दुखी को सेवा करने बोली तब अपने भगवान ने आशीर्वाद दिया उनसे बढ़िया भी है तो बड़ी से जिया आने के ज़्यादा करेगा तब वही बोले तो दिनों मंदिर दिए बोले पानी पानी बोले बनाम जलाऊंगी जहाँ गाड़ी को तीन लार इस तो प्रकार संग अब गामा एक दिन दो दिन नौ भाई को तेरे हितों दिया थे आज पंद्रह सेकंड कर चाहिए जो हमने दिया थे हम इसे कर चाहिए यो तो अत्यंत लोभी कलर रह रहे चाहिए निर्णय रह चाहिए अब ये सब ज़्यादा नवस मिला पनेरा इस तो प्रकार संग अत्यंत दिन दुखी को बहुत नहीं होएगा यो ये नाटक अनि तेतापट्टी बाट कहाँ जाऊँ त अब भनेको दुःखको कसले दिएनन् अब भनेर मितलाई खोज्न थाल्नु बालकका त मितलाई जारेछ निच्चे चाहिँ रहेछ जीवनमा मितलाई जारेछ यो खोज्दै गए दुःखमा त मित कहाँ जानु भनेछ त्यसै भए उनीहरूले मितलाई खोज्दै जानुभयो मित चाहिँ के रहेछ भने माली रहेछ माली भनेको बगैँचाको मालिक रहेछ फलहरू पनि टम्म भरिएका फुलहरू पनि फुलिरहेका यस्तो राम्रो त्यो मा जुन वनमा जानुभयो त्यहाँ आफ्नो मित्रलाई देख्नुभयो तो मित्र का देखने पर चीज़ ढेरे पची आए बा आपने तो मित्र लाए देखने साइड पर चीज़ माली ने पने उनका माल करे बहुत मित्र आदर करता है इसको सुनो कहे चाहिए सारे सारी पनी आठू हवा में तो कैसे जोड़ा होता तो वही सही बना खाता ना खाता केहरे का पार्ट में ऐसा और तो किन्हें सारी बनना कि फिर जब मित मित्र आज यहाँ पर हम भगवान साहब मालिक साहब पहले ही देखा था ना कोई आम जनता ना हम घर पटी
जले दुःख गरे त्यसलाई पिछडिएको र त्यसलाई निकालिन पनि सक्छ पछि त्यसै भएको नाले यो समाज यस्तै छ समाजमा बस्ने व्यक्ति त हामी पनि हो नि त्यो समाज सुधार्न पर्छ भने त पहिला हामीबाट सुधार्न पर्छ हामी के यो संसारमा बिराइदिए छ भने हामी अर्कालाई सुधार्न खोज्छौ के त्यसले भने मान्दैन त्यो यस्तो छ भन्छौ हामी आफू पहिला सक्यौ भने सक्दिनँ अनि आफूले गरेको सबै ठीक लाग्छ अर्काले गरेको नराम्रो लाग्ने भएर बिग्रिने हो यो तर पहिलाको दुःख बुझ्नु पर्छ सबै व्यक्तिले अन्तिममा आएर अहिले पो हेर्न हुँदैन एकछिन एकान्तमा गर्नुपर्छ त्यो त मरेपछि नरकानी बास पाइँदैन भनेको छ नि त्यो गरेको कुरा त आफूलाई जसले गर्यो त्यसलाई पछि अपेलना गरेको त गयो त्यो नरक पनि भएको छैन भनेपछि कहाँ जानु पर्ला त्यति भएर गर्नु परेन विशाल छ त्यसो भएको हुनाले हामीले गरेका कर्म ठिक छ छैन सम्पूर्णले एकचोटि आत्मसमीक्षा गर्नुपर्छ यो भन्नेको उपयोग हो यतापट्टि त्यो भइसकेपछि त अब मेरै भयो भनेर त्यहाँ भएका फलहरू टिप्ने लगेर बेच्ने त्यहाँबाट आयो धन सम्पत्ति लाग्यो भानी किन्ने छोड्दो फेरि लगेर गाड्न थाल्यो गाडी हाल्ने एउटा घन्टा हाल्ने तर गाडी हाल्ने कोहीले गाडेर छ कोहीले खानु परेको यस्तो प्रकारका कर्महरू गरिसकेपछि अत्यन्त कदर्यमा कर्महरू हुँदै गयो र यस्तो प्रकारसँग अब धेरै राजाका काम गर्नुपर्ने त्यो कदर्य यतापट्टि काम गरेको माली आउनु भ्याएन धेरै पछि आयो त्यसले के गर्दो रहेछ भने त्यो बोटमै चढी फल आदि ती खाइदिने त्यो पनि पाकेर कुनै फल ती पाकेर पिना चाहिँ निकालेर त्यो ल्याइदिने र अरू फलहरू बेच्ने आएका जीवजन्तुहरू पनि हिंसा गरेर खानु थाल्यो त्यो ब्राह्मण अपराधी त्यसले खानु लाग्यो जीवजन्तुहरू ल्याउने मार्ने त्यसको पैसाहरू फ्यालिदिने र आफू खाने यस्तो प्रकारसँग गरेको एक दिन कुनै बेला त राजाका पनि भिडा हुन्छ नि फर्केर आयो आफ्नो बगैँचाको के रहेछ माया त हुन्छ नि पहिला आफूले गरेको काटो बढाएको आउनै पर्दैन भइगयो भनेर अर्कालाई दिए तापनि मनमा चाहिँ अत्यन्त पीडा हुन्छ है आफूले हुर्काएको बढाएको त्यो चिज नाच नाटो के भयो भनेदेखि अत्यन्त भित्र सशक्त दुख्छ त्यसले तर के गर्नु समय त्यसै बनाएर ल्यायो भनेर आउनुभयो यसो हेर्न आएको फलहरू अथवा त्यो बोटहरू पनि खेल्ने नपरिरहेका छन् न मल्छ नचल्छ आएका फल मात्र टिक्ने त्यसो बोटमेलै छैन एउटाले गर्न सके होला यत्र के भयो कति भयो यो पालिको फसल भनेर उहाँले सोध्नुभयो त्यो हो कदरले भन्थ्यो अब हरुण जानिहाले कहिले कि आँसु देखाइदिने अर्काको अगाडि चिप्लो बोल्न सक्नेले सबैले हात बस्न पार्छ क्या त्यसो भए उनीहरूले उसले चिप्लोहरूको घर थाल्यो अगाडि गरेर आँसु बोल्न थाल्यो मित्र हजुर गएको दिनदेखि म त एक्लै भए कसो गर्ने अब यो न फल्छ यहाँ बाँदरहरू आउँछन् यो फलेर खाएको भन्नुभयो त्यो बाँदरले त्यति टोकेर खाने आधी खाएको आधी टोकेर त्यो फल चाहिँ आधी त्यो झन्डिएको त्यो देखायो कि फेरि चराहरू यति आउँछन् यहाँ त्यो खानालाई भनेर हेर्नुहोस् मैले तिनीहरूलाई धपाउनु भनेर लट्ठी राखेर चाहिँ हिर्काउनुलाई त्यो लट्ठी देखाइदियो र त्यो जुन प्वाँखहरू थिए त्यो प्वाँखहरू छर्पष्ट भएर देखाइदियो पहिला हाल्यो फाले ती धपाउँदाखेरि झरे कति चाहिँ आएछ त हेर्नुहोस् त भन्छ ठिक त भन्दा होला भन्नाले अब आफू सधैँ छ भने अर्काले त्यो राम्रै कर्म गरेर चाहिँ राम्रै कर्म जस्तो लागेको छ नि हो भन्नाले भन्छ हो दुःखले छ ल भइगयो अब यहाँबाट जति आएको तपाईँले राख्नु मलाई दिनु पर्छ धन तपाईँले खानुहोस् म राजाका काम गरेको छु उनीबाट आउँछु अब चाहिँ राम्रोसँग हेरिहेरि गर्नु होला कि म बसौँ न भित्र भनेर लाग्नुको माने होइन होइन जानुहोस् किन बस्नु फेरि बसे देखिहाल्छ पर्काउनुको किन बस्नु राजाका सेवा हतपति पाइदेखि बल्ल बल्ल पाएको किन चट्नुहुन्छ भने ठेक्क बनाएको कुराहरू हो जस्तो लाग्यो भयो एवमृत यस्तो प्रकारसँग गर्दै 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 त्यो त हृष्टपुष्ट भोटाउन थालेछ अब पहिला नखाएर पऱ्यो खान थाल्यो बल्लु यस्तो प्रकारसँग खाएर अरू बस्दै बस्दै यस्तो प्रकारसँग मोटो घाटो भएर बस्न लाग्यो र अत्यन्त विश्वासघात गर्यो त्यसले विश्वासघात गरेर 87 वर्षको भयो मर्नु त छ नि यसले यो संसारमा सबै मर्छ भन्छ मनुष्य चाहिँ म मर्दिनँ भन्छ कहिले पनि त्यसोकै होस् अर्का चाहिँ यति वर्ष भएछ मरेछ नि त्यो भन्छ आफूभन्दा साना मर्छ भने मरेछ त्यो ए त्यसको काला आएछ है भन्छ तर मेरो पनि काला आउनु आएको कहिले पनि कसरी सोध्दैन म त मर्दिनँ अझ छु अब छु भन्छ त्यसले म त सधैँ बाँच्ने भएँ भनेर जस्तो लाग्छ तर यो दिन त के पो छोड्थ्यो त्यो काल आयो 87 वर्षको गएछ त्यो ब्राह्मण 87 वर्षको ब्राह्मण भयो 87 ती कला रहेछ जरा जरा निरस त 87 वर्षको घरमा जर्जर अवस्थामा जिउ मकमकाउन थाल्यो ढल्यो मर्यो त्यो लड्यो मर्यो अब त्यो धन सम्पत्ति त स्वभाव भएर के काम थियो गाडेर धन सम्पत्ति सबै माटोमा मिलिने न आफ्नो रुख गर्यो न अर्कालाई दियो आफ्नो आश्रित उता विश्वासघातले पनि गर्यो चोरी पनि गर्नु गयो यस्तो प्रकारसँग अब यमराजका दूतहरू आए मुद्रले पिट्दै र चुट्दै लिएर जाने यसलाई अब भनेर चुट्दै पिट्दै यमराजको साथमा भइदिए पिट्दै र चुट्दै यमराजको साथमा जाँदा उसले अब बल्ल पश्चाताप गरेर लाग्यो अब त्यो अन्तिममा गएपछि के काम लाग्यो
पहिला औषधि केही छैन साथमा राखे औषधि पनि नखाने वहाँ आएर तुलसी बमटा सारेपछि लाउने यसलाई औषधि खाने केला को भनेर त्यो भोटेर लगाएर मुख हालेर के गर्ने प्राण जाने भएन पहिला औषधि केला खा गए कुन दिन नि कुनै त्यो त्यस्तै प्रकार छैन त्यो हो प्राण छुटिएछि पछता भनेर त्यसले भन्छ आफ्नो पूर्वजन्मको सम्झना लाग्यो त्यसले असाध्य मन संदेहं दुर्लभं त्रिदशैरपि खण्डेस्मिन् भारते पुण्ये कृष्ण सार मृगेन्द्रतः मृगान्विता ओहो धिक्कार मलाई म मनुष्य जन्म पाइन सक्न मनुष्य जन्म पाएको त्यसमाथि पनि भारतवर्षमा भारतखण्डमा यो कुलहरिषि आश्रम भएको ठाउँमा जन्मिएकोमा भनेको लगभग रेडी क्षेत्रतिर जन्मेको रहेछ हरियर क्षेत्रमा दामोदर कुण्डदेखि लिएर देवघाट भित्रमा जन्मिया रहेछ त्यो ठाउँमा जन्मेर पनि त्यस्तो निकृष्ट बुद्धि आयो र भन्छ यस्तो ठाउँमा जन्मेर त मोक्ष हुनु पनि मलाई धिक्कार होस् मैले कुनै राम्रो कर्म गरेन नि न त मैले यो बल्ल बल्ल देवतालाई पनि मुस्किलले पाइने भएको यो मनुष्य देह पाएर पनि मैले धुवान नै डुब गरेर त्यतिकै मरे अहिले मैले के लिएर आइदिएँ मुठी पटारेर गएको के किन लिएर गएको सरी आमालाई त खोलेर ल्याउनु पऱ्यो के रहेछ सबै सत्यानाश धन सम्पत्ति केही हुँदैन लगाएको गहनाहरू चाहिँ भने पनि आएन भने त्यो कान काटेर पनि निकाल्दैन भने त्यत्रो शरीरको संरक्षण गरेर मेरो भनेर धनको पो पछि राज्य गर्नु धिक्कार होस् मलाई हा धन भनेर दौडे त्यो धनले मलाई के भयो लोभले मलाई अब लग्यो अब यो मुद्र खानु पर्यो मैले मनुष्य जन्म मैले त्यत्तिकै दुर्मतिले गर्दा बिगारेँ मैले न मैले त्यस्तो दुःख गरेर समय लाएर नखाइ नखाइ गरी गरेको धन कमाएको थियो त्यो धन नआएको अधिमा अर्कैको अधिमा गयो बल्ल बल्ल आएको धन सम्पत्ति हुँदा पनि होइन म त यति सक्दिनँ भनेर भगवान्को पूजा अर्चना गर्दा दुःखी गरीबको सेवा गर्दा यति त कहाँ हुन्छ यति गरे हुन्छ भनेर घटाइयो घटाएको त अहिले आएर फर्काइयो सक्नेवाला पनि म चाहिँ कहाँ सक्नु आफूलाई खानलाई सकिन्छ यता त गर्नु हुँदैन है यति काम गरेर त भोलि के गर्नु र म त यति सक्दिनँ भन्यो घटायो अब यदि घटाएर राखेर के गर्यो आयो भनेर गाह्रो छ मलाई भन्ने विचार गर्यो यतिखेर यो कालपाशमा म बेरिएको छु अहिले अर्कै धनमा गइहाल्नु पराधीन भएको छु म अर्को अधीनमा आफ्नो अधीनमा हुँदा आफूले गर्न सक्ने खर्च गरेर दुःखी गरेको सेवादान आदि कर्म गर्दा पटक्कै मन गएन मलाई धिक्कार होस् मनुष्य जन्म पाएर पनि मैले पुण्य कर्म जीवनमै गरिनँ है न तत्तम न हुतम बन्नौ न तत्तम हिङ्गिए न मैले दान गरेँ न मैले उनी दुःखी गरेँलाई मैले दिएँ अनाथहरूलाई दिएँ न त मैले पनि वस्त्रदान गरिनँ आगोमा यज्ञहरू गरेँ हवन गरेँ हिमालय गुफामा बसेर तपस्या गरिनँ माघमा न मैले यो श्रावणको सङ्क्रान्तिमा कुनै दानहरू कर्म गरेँ न मैले एक दिनको पुस्तक महिनाको एक महिनाको अथवा तिन दिनको पाँच दिनको पञ्चव्रत अथवा एकै दिनको पनि उपवास गरिनँ र उपवास नगरे पनि त्यो उसको उद्यापन गरे भए पनि हुन्थ्यो त्यो पनि गरिनँ सारा सम्पूर्ण मैले तारा हुँदै स्नान गर्नु पर्यो त्यो कर्म गरेँ भनेर पहिला भएका कर्म नगरिएका जति सत्कर्म छन् कुनै पनि मैले गरिनँ भने धिक्कार गर्न लाग्यो त्यो जठराईलाई पनि खाएर बसेर गए त हुन्छ नि त्यस खाएर पनि गरेन गएर गाडेर राखिने धन सम्पत्ति धिक्कार होस् मलाई न मैले तृप्त गरेँ न देवतालाई तृप्त पारेँ मैले नापी सचना छत्रम स्वदेह पर्वणी पछेर न ज्ञात यो बङ्गवा छ स्वजना न सुसापी न कुनै चाडबाडमा मैले राम्रो लुगा लगाएँ न मैले लुगा राम्रोसँग आफूले जस्तो लगाएछ त्यस्तो मैले अर्पण गरेँ दान गरेँ न मैले दाजुभाइलाई नै दिएँ न मैले बन्धु बान्धवलाई न त मेरा कुनै दिदी बहिनी भान्जा भान्जी यस्ता प्रकारका पिता माता भाइ बहिनी पतिव्रता पत्नीलाई नै मैले सन्तुष्ट गरेँ कसैलाई खानेर लाउन दिनँ मैले धिक्कार होस् अब त्यो गरेको मेरो के काम लागेको थियो जम्मा त पारे भन्छ सम्पत्ति न त मैले कहिले तिनीहरूलाई एकपल्ट पनि मिठाईद्वारा मैले तृप्त पारेँ न मैले बिलाप गरिदिएको व्यक्तिहरूलाई नै खाना दिएँ आफै बिलाप गर्दै हिँडेँ भएर पनि म त निर्भिडी जसरी गएर कदरले भए पञ्चसीमै आज यसको फल मैले भोग्नु पऱ्यो नि अब आफूसँग भएर पनि नभएर नगर्ने फल छ त्यो ठुलो मिल्छ यो जन्ममा दुःखै पाइएछ भने पनि जाँदाखेरि त भगवान्को धाममा जान्छ यदि जन्मियो भने फेरि सुख शान्तिमा जन्माउन पाइन्छ त्यो भएर पनि गर्दैन यदि भने त दलित भइगयो त्यसै भएको हुनाले आज मैले भएर पनि गर्न मलाई धिक्कार र सबमा प्रेत हुनुपर्ने भयो यसलाई देखेर यस्तो प्रकारसँग त्यो सम्झँदै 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 यस्तो प्रकारसँग यमराजको नजिकमा लगिदिए यमराजको नजिकमा लग्यो यमराजलाई यसले भन्नु त क्षेत्रको तर होइन यो किन आयो है यसको के छ पाप पुण्य कर्म यसलाई के कर्म दिनुपर्छ भनेर सोध्नु यसलाई दण्ड छ कि फल छ कि कुनै के दिउँ यसलाई भन्नु अझुचुर फलान्ने विश्वतो बाटिका विश्वस्तो बाटिका पते ततो जगान तान्ने पक्वानी यानी यस्तो प्रकारसँग
अब चित्रगुप्त बधमानु महाराज यसका त के भन्नु एउटा राम्रो कर्म गरे भएको यो चाहिँ नयले नराम्रो कर्म गरे भन्नु प्रभु सम्पूर्ण राम नराम्रो कर्म गरेको छ अधम भयो लोभी भयो धनको लोभमा परेर भएका धन सम्पत्तिहरू दुर्बुद्धिद्वारा ल्याएर जङ्गलमा गाड्यो बगैंचामा रहेर धेरै पाप गर्यो यसले बगैंचाको मालिकको पनि चोर्यो एक अर्को त्यसलाई विश्वासघात गर्यो त्यो चोरेर अलिकति विश्वासघात सबै त अपराध त्यो हो नि विश्वासघात विश्वासघात गरेको विश्वास घातकम परम त्यो विश्वासघात पनि गरेको छ र हे प्रभु यस कृपणलाई अत्यन्त दुःख र दुःख नरक हाल्नुपर्छ भन्नु हो चेलीगुप्तले यमराजनन्द सबैलाई कष्ट तन्त दिँदा खेपला त लगाउन त खाता पाता पर्दा हो भन्नु हामीले गरेका काम त अहिले पनि हामीले बिर्सेउला तर हाम्रो लेखाजोखा राखेको ठाउँमा एउटा एउटा राखे होला त्यसै भए पनि मैले भन्नु लाग्नु एतद् पापद्वयं चास्मिन् अत्युग्र वर्तते प्रभु अना अन्याय निविचापा चपापानि सान्त्यस्मिन् विविधानि च यसलाई कस्तो दण्ड दिने भनेर मैले सुनिसकेपछि त्यो दुर्मती पुष्टले धनको लोभले जुन बेच्थ्यो त्यो फलबाट आएको धनसम्म त्यापै राख्यो त्यो हिंसा पनि गर्यो त्यो पक्षीहरूलाई पनि मार्यो त्यसले र विश्वासघात पनि गरेको त्यो चाहिँ अत्यन्त उग्र पाप छ नि यो विश्वासघात गर्नु र चोर्नु त्यसै भएन अरू अरू जन्ममा यसमा अथवा अरू अरूमा पनि कहीँ पापहरू छन् यति मात्र होइनन् भनेर चित्रगुप्तले बिन्ती चढाउनु हो धर्मराजले अब चित्रगुप्तलाई चाहिँ कस्तो कर्म दिने हो यसलाई दण्ड हजुरले दिनुहोस् भन्नुभयो दण्डले यमराज बताइदिन्छ चित्रगुप्त धर्मराजले अत्यन्त क्रोध उत्पन्न हुन लाग्यो त्यो बल्ल बल्ल मनुष्य जन्म पाएर पनि फेरि यस्तो पवित्र क्षेत्रमा जहाँ शालिग्राम भगवान् उत्पन्न हुनुभएको क्षेत्रमा जाने मेरो पनि यो अपराधीले कर्म गरेछ मेरोलाई बाँकी राख भन्नु लाग्नु हो निसम्य विधिवान चित्रगुप्त वाक्यम मृदा प्रभया प्रद धर्मराज धर्मराज यस्तो प्रकारसँग चित्रगुप्तको वचन सुनिसकेपछि क्रोधले रात रक्त आँखा गराउन लाग्नु भयो सूर्यका पुत्र हुनुभएका यमराज सूर्यको पुत्र हो शनिश्चर पनि सूर्यको पुत्र हो यमुना पनि सूर्यको पुत्र यो चाहिँ कार्तिक मात्र सुन्नुपर्छ त्यसमा आउँछ शिवाय यस्तो प्रकारसँग सूर्यको पुत्र हुनुभएका अत्यन्त रिसाउनु लाग्नु भयो अनिखेरि भन्नु लाग्नु भयो दण्ड नै पाइदो रहेछ विश्वासघात गरे त्यो अत्यन्त दरिद्री भएको पदाले भएर आहै सयात कवि जन्म सहस्र कृत्यो विश्वास घात कृतम फलमस्य पश्चात अब यो मरेपछि यसका कार्यक्रिय कर्म भएन त्यसको कारणले यसलाई प्रेत बनाएर छोडिदियो पहिले त्यो प्रेत योनिबाट आइसकेपछि अब के दण्ड दिने यसलाई यसले चोरीको कारण गरेर गरिएका कर्मको विश्वासघात गर्यो यसले जसले त्यो आत्मा आश्रित थिए जसले यो संसार बनाउँदाखेरि अथवा कुनै चिज हुर्काउँदा बढाउँदाखेरि साथ सहयोगबाट लिएको व्यक्तिलाई नै यसले विश्वासघात गर्यो पछि फल फले चाहिँ धेरै आयो यसलाई विश्वासघात गरेको कारणले गर्दा र पहिला दुःखमा साथ दिनेलाई यसले विश्वासघात गरेका कारणले यसलाई चाहिँ हजार जन्मसम्म बाँदरको जन्म दिनु है बाँदरको जन्म पनि फेरि जङ्गल हुन्छ खान त पाउँछ नि त्यसरी होइन जन्मदेखि नै पित्त उत्पन्न गराइदिएर त्यो पित्त फुटेर मुखमा घाउ भएर यसले केही खान सकिँदैन यस्तो बाँदरको जन्म दिनु यसलाई हजारको जन्मसम्म यो जन्म गर अत्यन्त दुःख भोगोस् अन्त्य गर्नु सक्नुहुन्छ विश्वासघात गर्ने भन्नु विश्वासघातको चाहिँ नि फल मासे पश्चात त्यसको यदि हजारौँ जन्मसम्म यो बाँदरमा यो यसले भोग्छ दुःख भोग्छ अनि त्योभन्दा पछाडि विश्वासघात गरेको छ अर्को पनि विचार गरेर दण्ड दिन दिने भन्नु थोरै दिएर उहाँले त्यो दण्ड त यति रहेछ हजारौँ वर्ष बाँदरको जन्म त्यसमा पनि मुखमा घाउ भएको र त्यो लालहरू बगिरहने पिपहरू बगिरहने रगत बगिरहने मुखमा केही हाल्न सक्ने अत्यन्त कठिन भएको जीवन यसलाई बिताएको भनेर यस्तो प्रकारसँग यमराजले हराउनु त्यसै भएको हुनाले सबैभन्दा हामी जोगिनुपर्ने केमा छ भनेर भन्नुहुन्छ बद्रीनाथ भगवान् कथा सुनेर त्यसको सारण लानु पऱ्यो सबैभन्दा पहिला म को हुँ म कुन धरातलबाट आएको मैले के गर्दैछु मैले के गर्दा के हुन्छ भन्ने विचार गर्ने र अनि फेरि जुन हुर्काउनको लागि कर्महरू गरिएर अर्काको साथमा गयो बस्यो साथ सहयोग लियो त्यही साथ सहयोग लिएको व्यक्तिलाई नै भोलि गएर विश्वासघात गरेर त्यसलाई पन्छाइदिएर
pasi ane mekasuka sena sadi hari lera bosio mane tege jerno matrena pati tuka pono pardo reza, kese wekna le biswas kahara ka pahansu pardo reza, bosno pardo reza, jo paeko sopu rama bane curi haru kalira yunsi man kita ono pardo reza, lera pasene jani waina, ra lera aiko cir pabla kori nas kara ra dharma reza priti gara mene reza, tio gara lesa wera mena pai ra swat karma garni, rangra suka karma garni, haru kun tuka teke nasani, abre gare soke ko, sohe ko laba na liu le. यो चौरासीमा पर्नु पर्दो रहेछ भन्ने यो अध्यायको सारे सुखमा धेरै आउँछ दुःखमा हुँदैन त्यसै भएपनि भन्नको आएछ या त कवि जान सहस्र कृत्यो विश्वासघात निर्जाम फलमस्य पश्चात त्यसलाई विश्वासघात पछि हुना भनेर यमराज अत्यन्त क्रोधित भएर त्यसलाई दण्ड दिए तसले निसंग घटना अब भति कुन्द्रा दण्ड दिउला भनेर बसेका छन् फेरि यमराज गर्नु सन्ध्या प्रसन्न अधिकारीका त्यसले च्यापो समाएर लिएर हिँडे र अब त्यसलाई पूर्वम लोभी हुन्छ यम पश्चात चौरी गाछी गर त्यो चोरेको र विषादले गरेका छन् कर्मले गर्दा त्यो लोभी भएर यस प्रकार कर्म गरिएको त्यो व्यक्तिलाई च्याप समातेर लएर अब जुन मनुष्यको जन्म नदिकन बाँदरको जन्महरू दिएर अत्यन्त कठिन त्यसले भोगेर कस्ता कस्ता दुःख भोगे त्यसले र कस्तो प्रकारसँग त्यसको मोक्ष मुक्त भयो भन्ने कथाको बयान चाहिँ भोलिको अध्यायमा आउँछ भन्दै आज यो 28 औं अध्यायमा नि 27 औं अध्याय यसरी विस्तारले गरिन्छ हो सते श्री कृष्ण गोविन्द वृंदावने पितृदया मुनगंग संगम राधा मुकुंद युगलम स्तुतो नमामि कायेन वाचा मनसिन्दयैर्वा बुद्ध्यात्मना वा प्रकृतिश्वा वा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं तुलसीं रत्नरूपां च हेमरूपां च मञ्जरीं भवमोक्षप्रदां तोभ्यं अर्पयामि हरिप्रियं नानासुगन्धिपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलि मया दत्तं गृहाण परमेश्वर नानाविधमन्त्रपुष्पाञ्जलि समर्पयामि प्राणपुरुषोत्तमाय नमः भक्तः सर्वभगवान् राधा कृष्ण भगवान को गौरी शंकर भगवान को सत्य सनातन धर्म को जय जय श्री राम जय जय